सबैजनाले धेरै धन्यवाद मलाई जिम चम्काउन चाहिँ छ त यसले चाहिँ नाक छोपिहाल्छ पहिला स्कुल बाई बाई रोकी अब हामी चाहिँ गयो हामी चाहिँ गएको आज समर भ्याकेसन सक्यो बाई बाई गरिराखेर जाउँ होइन तिहारमा दसैँ दिवाली लाग्दला हामी फर्किँदैछु त्यहाँबाट आज सोमबार भ्याकेसन पनि सक्यो त्यहाँबाट हामी छुट्टीमा आएको त्यहाँबाट हामी गएको अब भोलि पर्सि आउँछौँ सबैजनाले धेरै धन्यवाद मलाई जिम चम्काउन चाहिँ छ तपाईँहरूको मङ छ धन्यवाद बाई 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 एन्ड सो नाइस एन्ड गुड बाई र हाम्रो ग्रुपबाट चाहिँ जानुभयो यहाँनिर र आमा बहिनी माइजू सबैजना चाहिँ गइसक्नु भएको छ म चाहिँ यहीँ बसिरहेको छु कारण ट्याक्सीमा जाँदा चाहिँ हुने तर हेर्नुहोस् न पछाडि सामान यत्रो छ सिलिन्डर छ यहाँ ब्याग यहाँ झोला यो सामान के छ हो अनि यत्रो चाहिँ फेरि ट्याक्सीमा लगेर भरे ओर्लाएर कहाँ राख्नु के गर्नुहुन्छ भनेर चाहिँ बरु होस् यहीँ बसेर म चाहिँ भाइलाई नै पर्खेर भाइसँगै जानु पर्यो भनेर चाहिँ फिलहाल यहीँनिर छु चाहिँ गाडी गइसकेको फेरि माथि के प्यासेन्जर आउनु हुँदै रहेछ अन्त रोकेर अब चढ्नु आँटेको यहाँनिर नजरा लु छोमी हरा यो बेला बोके के हो नाम ओरियल हजुर हेलो आमै समाउनु खोज्दैछ प्यारो प्यारो भाउजूहरू आउनुहुँदैछ र आज सन्डेको दिन चर्च जानुभएको अरे सेवा यता पछाडि आउनुहुँदैछ भाउजू हजुर हजुर छुट्टीमा आएको थिएँ कि हजुर आमै पछ्याउँदैछ होइन र अब चाहिँ भाइ आइपुग्नु भयो र हामी यहाँबाट हिँड्दैछौँ यता हुनुहुन्छ हाम्रो भाइ यो छाङ्गा चाहिँ अस्ति बढेर आएर यहाँ इमर्जेन्सी यो बाटो यो पुल नयाँ पुल खोलेको रहेछ नभए चाहिँ यो भित्ता बाटो हिँड्नुपर्ने हुन्थ्यो पहिला चाहिँ र खोल्सा बढेर छाङ्गा बढेर आउँदा चाहिँ यता बाटो अहिले अल्टरनेट चलिरहेको छ उयो भिरको त फोटो भिडियो लगाइरहेको थिएँ नि यो ढुङ्गा झरेको यो वाला यहाँ माथिदेखि आएछ नि त र फिलहाल हामी चाहिँ हस्पिटल जाँदैछौँ यता पछाडि माइजू सुई कि सुई मलाई पछ्याएर आउनु हुँदैछ हेर्नुहोस् यस्तो छ र अब हामी पुग्नु आँटेको यस्तो छ हुन्छ हुन्छ होइन बस्नुहोस् बस्नुहोस् नमस्कार हुन्छ हुन्छ होइन ठिकै छ हजुर हजुर आज फर्किँदै गरेको कि हजुर अनि चाहिँ एकछिन हामी चाहिँ यहाँ बजार घुमेका छौँ हाम्रो माइज अगाडि जानुहुँदैछ यसरी यहाँ B25 छ
छैन है यो पुरा निकै पहिलाको हो हुनु चाहिँ ए हामी चाहिँ यहाँ कभर किन्न आएको कभरै छैन रहेछ ल एकदम बधाई छ अनि शुभकामना पनि छ ल होइन भाइको फलोस् फुलोस् रहोस् है सबैजना आउनुहोस् ल भाइलाई अस्तिदेखि भेट्नु मन थियो कि तर अस्ति त्यस्तै भयो अब बिजीले गर्दा अन्त आज अब चाहिँ बोजूहरूलाई पनि बाई बाई गरेर राखेर नुसुङमा चाहिँ जाँदैछ सिम्बोले बोलाइरहेको छ अब हामी बोजूहरू चाहिँ माथि नै रह्यो यहाँ माइजू चाहिँ फेरि मिठाई नखाइ नहुने अरे कि मिठाई किन्नु हुँदैछ मिठाई खाने अरे हौ यता चाहिँ फेरि नाक्पा चाहिँ एकदम हिरो भएर चाहिँ आउनु हुँदो रहेछ कालो चस्मा भएर नुकेसीको भा नुङ्सेको बच्चीको भा कि र यहाँनिर चाहिँ हाम्रो भाइ गाडी घुमाउनु हुँदैछ अलिक ट्राफिक प्रब्लम भएछ गाडी बेसी भएर चाहिँ साह्रो परिरहेको छ यस्तो छ र अब चाहिँ हामी यहाँबाट हिँडिसकेका छौँ र हाम्रो गाडीमा चाहिँ को हुनुहुन्छ भन्दा यता देख्न सक्नुहुन्छ हाम्रो नुसुङमा यहाँ बसिरहनु भएको छ दिदी हुनुहुन्छ माइती हुनुहुन्छ रोक्नु पर भगवान्को चाहिँ के भयो अरे पैसै नदिइकन गयो माइजूले पैसै नदिइकन गयो अरे म पनि नदिइकन जान्छु ल दिनुपर्ने कति 10 रुपियाँ हजुर आमा 200 दिनु ल बाई बाई ल पछि दसैँमा आउनु ल ल बाई जानु राम्रो पढ्नु ल क्या हँसा गयो हाँ भाइ सब्जी त सेल्यो सब्जी त सेल्यो नि खाना खानु लागेको सब्जी चाहिँ अघि आयो खानै नआएर यता चाहिँ खाइसक्नु आँट्नु भएको छ हाम्रो चाहिँ अघि बाफु उठ्दै थियो बाफै रोक्यो अब चाहिँ ए दिदी त्यता लुकेर बस्नु भएको सेवारो हाम्रो दिदी चाहिँ ऊ पर आउनु हुँदो रहेछ रिकिला दिदी आउनु यसले चाहिँ नाक छोपिहाल्छ पहिला स्कुलदेखि नै ल बाई बाई